नमस्कार। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म इन्द्र लक्ष्मी। सुरुमा मुख्य समाचार। एसिया पेसिफिक समिट काठमाडौँमा सुरु हुँदै सम्मेलनमा सहभागी हुन विभिन्न मुलुकका पाहुना काठमाडौँ आउने क्रम जारी। म्यानमारकी नेत्री सुकीले आज राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट गर्दै सुकीले आजै प्रधानमन्त्री ओलीलाई भेट्ने। युक्रेन र रुसबीचको तनावका कारण अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा रुसी समकक्षी पुटिनसँगको भेट रद्द। र शहीद स्मारक ए डिभिजन लिगमा आजबाट 5औं चरणका खेल सुरु हुँदै पहिलो खेलमा पुलिस र एनआरटी भेट्दा दोस्रो खेलमा आइपीएफले 3 स्टारको सामना गर्ने। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अब विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालले सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्न खाद्य सुरक्षालाई विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। इटलीको रोममा आयोजित संयुक्त राष्ट्रसंघीय विश्व खाद्य कार्यक्रमको कार्यकारी बोर्डलाई सम्बोधन गर्दै उहाँले खाद्य सुरक्षा सुनिश्चित गर्ने नेपाल सरकारको उच्च प्रतिबद्धता रहेको बताउनु भएको अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अर्थमन्त्री डाक्टर खतिवड़ाले 1 वर्षभित्र सबै बालबालिकाको विद्यालय भर्ना, 2 वर्षभित्र निरक्षरताको अन्त्य, 3 वर्षभित्र आधारभूत खानेपानी र आधुनिक ऊर्जा र 5 वर्षभित्र सबैलाई सामाजिक सुरक्षाको व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको धारणा व्यक्त गर्नुभयो। विश्व खाद्य कार्यक्रमले नेपालमा पुर्याएको सहयोगको प्रशंसा गर्दै उहाँले आर्थिक र सामाजिक विकासलाई समावेशी बनाउने बैठकले नेपालको खाद्य सुरक्षा, आपतकालीन खाद्य प्रबन्धन र बाल पोषणका क्षेत्रमा विश्व खाद्य कार्यक्रमको नेपालका लागि 5 वर्षे रणनीतिक योजना पनि पारित गरेको थियो। भ्रमणका क्रममा उहाँले विश्व खाद्य कार्यक्रमका उच्च पदस्थ कार्यकारी सञ्चालकहरू, संयुक्त राज्य अमेरिका, चीन तथा अन्य देशका प्रतिनिधिसँग खाद्य सुरक्षाका सम्बन्धमा द्विपक्षीय सहयोगबारे छलफल गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। प्लास्टिक तथा प्लास्टिक जन्य सामग्रीको प्रयोगलाई बन्द गर्न पर्सि आइतबारबाट हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान सुरु गरिने भएको छ। समुद्र सतहदेखि 2972 मिटर उचाइमा रहेको राराबाट सो अभियानको सुरुवात गरिने अभियानको संयोजनकर्ता आर्ट समिट ट्राभल एन्ड टुर्स प्रालीले जनाएको छ। स्थानीय तहका प्रतिनिधिका साथै पर्यटन व्यवसायको सहकार्य र समन्वयमा सो अभियान सुरु गर्न लागिएको हो। अभियान अन्तर्गत 500 मिटरको दूरीमा 15 वटा डस्टबिन राखेर स्थानीय तल्लो मिलीदेखि रारासम्म करिब 7 किलोमिटरमा सरसफाई गरी फोहोर व्यवस्थापन गरिने जनाइएको छ। यस्तै आगामी सोमबार जनप्रतिनिधि, स्थानीयवासी र विज्ञ सम्मिलित अन्तर्क्रिया कार्यक्रम समेत हुने बताइएको छ। सन् 2020मा 20 लाख पर्यटक स्वदेशमा ल्याउन सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरेको अवस्थामा पर्यटक स्थल सफा गरी उनीहरूलाई आकर्षित गर्न अभियान फलदायी हुने आयोजकको दाबी छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। हरियो चियापत्तीले उचित मूल्य पाउन थालेपछि झापाका साना किसान उत्साहित बनेका छन्। उनीहरूले गत वर्षभन्दा यो वर्ष हरियो चियापत्तीको मूल्य दोब्बर बढीले पाए। चिया किसान संगठित भएर आफै कारखाना सञ्चालन गरेपछि हरियो चियापत्तीले उचित मूल्य पाएको हो। गत वर्ष 8 रुपैयाँ प्रति केजी पत्ती बेचेका किसानले यो वर्ष न्यूनतम 17 रुपैयाँसम्म पाएका छन्। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। आज 1 अमेरिकी डलरको खरिद दर 111.45 रुपैयाँ र बिक्री दर 112.05 रुपैयाँ तोकेको छ। युरोपियन युरो 1 को खरिद दर 126.54 रुपैयाँ, बिक्री दर 127.22 रुपैयाँ तय गरिएको छ। यस्तै पाउन्ड स्टर्लिङ 1 को खरिद दर 142.25 र बिक्री दर 143.01 रुपैयाँ कायम छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 81.49 रुपैयाँ छ भने बिक्री दर 81.93 रुपैयाँ रहेको छ। साउदी अरेबियन 1 रियालको खरिद दर 29 रुपैयाँ 71 पैसा र बिक्री दर 29 रुपैयाँ 87 पैसा कायम छ। कतारी रियल 1 को खरिद दर 30 रुपैयाँ 61 पैसा र बिक्री दर 30 रुपैयाँ 77 पैसा कायम छ। युएई दिराम 1 को खरिद दर 30 रुपैयाँ 34 पैसा र बिक्री दर 30 रुपैयाँ 51 पैसा कायम छ। मलेसियन 1 रिङ्गेटको खरिद मूल्य 26 रुपैयाँ 63 पैसा र बिक्री दर 27 रुपैयाँ 77 पैसा कायम छ। दक्षिण कोरियाली वान 100को को खरिददर 9 रुपैयाँ 95 पैसा छ भने बिक्री दर 10 रुपैयाँ कायम गरिएको छ। जापानिज एन 10 को खरिददर 9 रुपैयाँ 83 पैसा र बिक्री दर 9 रुपैयाँ 88 पैसा तोकिएको छ। केन्द्रीय बैंकले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैंकले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हाउसले प्रसंगसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यही सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौं। तबसम्मलाई म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार।